नमस्कार, खबर अपरेसनमा स्वागत छ। म नवराज धानुक। सुशासन र सुदृढ लोकतन्त्रका लागि खबरको दुनियाँमा पृथक खोजमूलक खबरको सङ्गालो कार्यक्रम खबर अपरेसनमा हामी विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको गहिरो समाचार दिने प्रयास गर्दछौँ। जनसरोकारका हरेक विषयको चिरफार गर्दै दर्शकका अगाडि अपरेसन गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, सरकारले देशभर स्वास्थ्य संस्थाको विस्तार गर्ने आश्वासन बाँडेको छ। स्वास्थ्यको नाउँमा पपुलर नारा लगाउँछ, तर आवश्यक स्वास्थ्य संस्थाका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारको विषय नजरअन्दाज गर्दै आएको छ। मेडिकल कलेज सरकारको नारा नै बनेको छ, तर कलेज सञ्चालनका लागि वर्षौंदेखि तुहिँदै आएका नजरको खाप छ। हो, यस्तै जनकपुरमा सञ्चालन गर्न भनिएको मणिपाल कलेज यसको ज्वलन्त उदाहरण हो। हालको प्रदेश 2 जनकपुरमा 2051 सालमा मणिपाल कलेज समूहले सञ्चालन गर्ने भन्दै कलेज भवन निर्माण थालिए पनि करिब 2.5 वर्षसम्म पनि भवन अल्पत्र पारेको छ। जनकपुर मणिपाल कलेजको चिरफार आजको खबर अपरेसनमा। भारतको प्रख्यात मणिपाल समूहले जनकपुरमा मेडिकल कलेज सञ्चालन गर्न भन्दै 2051 मा सम्झौता गरेको। सम्झौता अनुसार 266 शैय्याको मेडिकल कलेज सञ्चालन गर्ने बाचा मणिपालले गरेको। गुठी संस्थानको 17 बिघा जग्गा लिजमा लिएर कलेज सञ्चालन गर्ने भनिए पनि 19 वर्षदेखि भवन अल्पत्र बनेको छ। जनकपुरमा मणिपाल मेडिकल कलेज सञ्चालन गर्ने योजना 2051 मा सुरु भएको हो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 मा मणिपाल कलेज बनाउने योजना 24 वर्ष अघि सुरु भएको थियो। शिक्षा क्षेत्रमा भारतमा ख्याति कमाएको मणिपाल समूहले जनकपुरमा मेडिकल कलेज सञ्चालन गर्ने योजना अघि बढाएको थियो। मणिपालको योजना अनुसार भवन निर्माण पनि थालिएको थियो, तर चिकित्सा, शिक्षा, शिक्षण, अस्पताल निर्माण स्थल अहिले वनभोज स्थलमा परिणत भएको छ। अस्पतालको निर्माण कार्य अघि बढ्न नसक्दा अहिले त्यो क्षेत्र वनभोज गर्ने स्थल पनि बनेको हो। मेडिकल कलेज भवन क्षेत्र यति बेला गौचरणमा समेत परिणत भएको छ। निर्माणाधीन कलेज भवन मणिपाल समूहले निर्माण कार्य बीचमै छोडेपछि निर्माण भएको भौतिक संरचना समेत ध्वस्त हुन थालेका छन्। तत्कालीन स्वास्थ्य मन्त्री डाक्टर रामवरण यादवको पहलमा जनकपुर धाममा चिकित्सा शास्त्र सम्बन्धी मणिपाल कलेज निर्माण कार्य सुरु भएको थियो। 32 करोड लागतमा कलेज भवन निर्माणाधीन चरणमा अलपत्र छोडिएको छ। 2 दशक अघि 13 करोड खर्च गरेर भवन पनि ज्यानत्यान खडा गरिएको छ, तर निर्माणाधीन भवन यति बेला अभिभावक विहीन बनेको छ। ख्याति प्राप्त मणिपाल समूहले जनकपुर गुठी संस्थानको जग्गा लिजमा लिएर कलेज निर्माण थालिएको थियो। 49 वर्षका लागि जग्गा लिजमा लिएर कलेज सञ्चालन गर्ने भनिए पनि मणिपालले बीचमै छोडेर गएपछि भवन खण्डहर बन्दै गएको छ। चिकित्सा क्षेत्रमा ठूलो उपलब्धि हुने भनिए पनि भवन निर्माण बीचमै तुहिएपछि लाखौं रोजगारी र हजारौं चिकित्सा जनशक्ति उत्पादन गर्ने सपना अधुरै भएको छ। मेडिकल कलेज सञ्चालन गर्न भन्दै भवन निर्माण थालियो, तर निर्माणकै चरणमा मणिपाल समूहले छोडेर गएपछि भवन यति बेला एक्लो बनेको छ। हामी त सानै थिए, यो पाला स्टार्ट भयो। अहिलेसम्म मणिपालको के भएछ के भए छैन कि मन्त्रीहरूलाई थाहा हुन्छ, किनकि हामी सानैदेखि हेरिरहेको छु बनिरहेछ। अहिलेसम्म केही भए छैन। जति कि अब रोकेछ, अब अहिलेसम्म केही भए छैन। यो बन्दै भए हामीहरूको गाउँको स्थानीयको अलि जागिर हुन्थ्यो। हामीहरू पढे मान्छे, अब केही शिक्षक भए त योमा नोकरी हुन्थ्यो। विभिन्न समयको राजनीतिक द्वन्द्वसँगै राजनीतिक स्वार्थले मणिपालले गति लिन सकेन। विभिन्न कालखण्डमा भएका राजनीतिक आन्दोलन, मधेसमा चलेका भूमिगत सशस्त्र समूह इत्यादिका कारण कलेज सधैँ तारो बन्दै गएको हो। शान्तिपूर्ण राजनीतिक सुरु भए पनि मणिपालको विषयमा कसैलाई सोच्ने फुर्सद मिलेको छैन। राजनीतिक आश्वासनका कुन्तरा धेरै बाँडिए, तर मणिपाल समूहलाई भवनको पूर्णतासँगै कलेज सञ्चालनका लागि कसैले चासो नदेखाउँदा
कलेज भवन यो अवस्थामा पुगेको हो। तर यसै कलेज नजिकैको निजी कलेज जानकी मेडिकल कलेजले धेरै फड्को मारिसकेको छ। जानकी मेडिकल कलेजले चिकित्सा क्षेत्रमा व्यावसायिक सफलता हासिल गरे पनि मणिपालको यो दुरावस्था भएको हो। मणिपाल सञ्चालन नहुनुका कारण राजनीति इस्यु हो। यहाँ सुरुमा तपाईको जब मणिपाल सुरुवात भयो, बन्न सुरुवात भयो, योजनाहरू आयो, यहाँका जनताहरू धेरै उत्साह थिए। यहाँका जनकपुरका नगरवासीहरू विकास हुन्थ्यो, त्यहाँका जनताहरूलाई फाइदा हुन्थ्यो। तर लगानी लागेर पनि त्यो सबै लगानी बालुवामा पानी हेराए जस्तो भयो। जनताहरू यहाँका निराश भइसकेको छ। म आग्रह गर्न चाहन्छु राजनीतिज्ञहरूसँग कि यहाँ पुनः सरकारसँग होस् या प्रदेश सरकारसँग होस्, यसमा पैसा लगानी लगाएर होस्, जसरी भए पनि यसलाई पुनः सञ्चालन होस् र जनताहरूलाई लाभान्वित गरोस् भन्ने मेरो चाहना छ। 2053 मा 32 करोडको लागतमा निर्माण हुन लागेको मणिपालमा 13 करोड खर्चेर भुइँतलाको काम पूरा भइसकेको थियो। निर्माणाधीन अवस्थामै रहेको अवस्थामा 81 काम बन्द भएको थियो। निर्माण कार्य सुरु हुँदा 17 बिघा क्षेत्रफलमा 266 शय्या भएको अस्पताल सहितको शिक्षण संस्थाको रूपमा विकास गरिने लक्ष्य व्यवस्थापन पक्षको रहेको थियो। जस अनुरूप भौतिक पूर्वाधारमा जोड दिए पनि सरकारी व्यवस्थाले मणिपाल व्यवहारिष्य भएको हो। मधेसका डाक्टरहरू छ, मधेसका मेडिकल सुपरिन्टेन्डेन्ट छ। अहिले जो यो महामारीमा जुन किसिमको व्यवस्थापनमा कमी देखिया छ, यही अञ्चल अस्पताल जो प्रादेशिक अस्पतालमा त्यो एउटा विडम्बना युक्त छ। त्यसैले अब कति सम्भव छ त्यो आफ्नो ठाउँमा छ होला र त्यो झुटै एउटा नाराको लागि मणिपालको यो अब त्यो थाहा छ कि हैन, त्यो प्राइभेट अन्डरटेकिङमा भएको एउटा संस्था थियो जो अब राजनीतिक उथलपुथलले गर्दाखेरि या भनौँ एकअर्काको बिचको जो ईर्षाद्वेषको कारणले त्यो अहिलेसम्म सञ्चालन हुन सकेन। अब त्यो मान्छेलाई आँखामा धुलो हाल्नको लागि झुटै एउटा घोषणा गरेको छ कि हैन मणिपाल हस्पिटललाई लिएर अनि बनेको संरचनालाई त्यसलाई हस्पिटल गरेर तपाईँ अहिले नै सञ्चालन गरिदिनुहोस् न। त्यो किन तपाईँ झुटै के अरे मधेस विज्ञान प्रतिष्ठान या चिकित्सा प्रतिष्ठानको नाउँमा त्यो सबै दिखावा हो। मलाई लाग्छ त्यो कुनै तुकको कुरो छैन जस्तो मलाई लाग्छ। लामो समयदेखि अलपत्र पारिएको भवन आधुनिक छ। प्रयोगविहीन बनेको भवन निर्माण भएको 2 दशक बढी भइसकेकाले भौतिक संरचना समेत बिग्रिन लागेको छ। मणिपाल निर्माण कार्य रोकिँदा यस क्षेत्र यतिखेर गौचरण र फिल्म छायाङ्कन स्पटको रूपमा परिणत भएको छ। राज्यको ध्यान नपुग्दा भवन खण्डहर बन्दै गएको छ। यसर्थ करोडौं लगानी गरिएको मणिपालको भौतिक पूर्वाधार पूरा गरी सञ्चालन गरी प्रदेश 2 को पहिलो शिक्षण अस्पताल हुन सक्नेछ। यसतर्फ राज्यको बेलैमा कानमा बतास चलोस्। जनकपुरको मणिमण्डप नजिकै मेडिकल सञ्चालन गर्ने सम्झौता भएको तत्कालीन स्वास्थ्य मन्त्री तथा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पहलमा कलेज अघि बढेको। कलेज स्थापना हुनु स्थानीयको रोजगारीसँगै समग्र स्वास्थ्य क्षेत्रको विकास हुने अपेक्षा गरिएको थियो। तर मणिपालले कलेजको सपना बाँडेर बेपत्ता भएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको विश्रामपछि। हाल प्रदेश 2 को राजधानी जनकपुरमा मेडिकल कलेज खोल्नु यस क्षेत्रको स्वास्थ्य शिक्षाको सपना हो। स्वास्थ्य क्षेत्रमा रोजगारीसँगै स्थानीयका सन्ततिले डाक्टर बन्न सम्भव थियो र छ पनि। तर मणिपाल जे जस्तरी जनकपुर पुग्यो त्यसै गरी कलेजको सपना बाँडेर गुमनाम भएको छ। करिब 2.5 दशकदेखि मणिपाल बेखबर बनेपछि स्थानीयको स्वास्थ्य शिक्षाको सपना अधुरै रहेको छ। मणिपाल समूहबाट पोखरामा सञ्चालित अस्पतालले वर्षौंदेखि सेवा दिइरहेको छ। तर जनकपुरको मणिमण्डपमा सञ्चालन हुने जनकपुर मणिपाल कलेजले शिक्षण अस्पतालको सपनाको व्यापार गरिरहेको छ। जनकपुर क्षेत्रमा चिकित्सकीय अध्ययन गर्ने सपना बाँडेको 2.5 दशक भइसकेको छ। तर कलेज सञ्चालन होइन, निर्माणाधीन भवन छोडेर मणिपाल समूह हिँडेको छ। मणिपालले कलेज सञ्चालन गर्न भन्दै गुठी संस्थान शाखा कार्यालय धनुषासँग 2051 श्रावणमा सम्झौता गरेको थियो। मेडिकल कलेज सञ्चालनका लागि
लागि गुठीको 17 बिघा जग्गा 49 वर्षका लागि लिजमा लिएको थियो। मणिपाल एजुकेसन एन्ड मेडिकल समूह नेपालले गुठी संस्थानसँग सम्झौता गरेको छ। पोखरा मेडिकल कलेजको फिजिकल सेक्सन अन्तर्गत जनकपुरमा 366 शैय्याको अस्पताल स्थापनाको लागि मणिपाललाई लिजमा जग्गा दिएको हो। मणिपाल समूहलाई जग्गा उपलब्ध गराए बापत पहिलो वर्षको लागि 7 लाख रुपैयाँ उपलब्ध गराउने सम्झौता थियो। त्यसपछिका वर्षमा प्रत्येक वर्ष वार्षिक 10% का दरले वृद्धि हुने र हरेक वर्षको जेठ मसान्तभित्र गुठी संस्थानलाई बुझाउनु पर्ने सम्झौतामा उल्लेख छ। यदि मणिपालले मेडिकल कलेज सञ्चालन गर्छ भने अविलम्ब सञ्चालन गर्नु पर्यो। यदि गरेन भने 15 वर्षदेखि जनकपुरको यत्रो जग्गा अकुपाई गरेर राख्नु ठिक भएन। त्यहाँ तपाईको भौतिक संरचना पनि राम्रो निर्माण भएको छ। यदि मणिपालले अकुपाई गरेको जग्गा र त्यो भवन सहित यदि उपलब्ध भयो या त्यसलाई तपाईको अधिग्रहण गर्न सक्यो या मणिपालसँग सहमतिमा लिन सक्यो या नेपाल गभर्नमेन्ट, प्रदेश गभर्नमेन्ट, स्थानीय गभर्नमेन्ट सबैजना मिलेर त्यसमा यदि गर्न सक्यो भने चाँडोभन्दा चाँडो सुरु हुन सक्छ र त्यो ठाउँ पनि उपयुक्त हो, त्यहाँ ठाउँ राम्रो पनि हो। यहाँ सबै दृष्टिकोणले तपाईको मणिपालले अकुपाई गरेको ठाउँमा स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्नु उपयुक्त हुन्छ। गुठी संस्थानसँग जग्गाको सम्झौता पछि मणिपालले अस्पताल निर्माणका लागि काम पनि सुरु गर्यो। मोटामोटी एक तले भवन निर्माण भइसकेको थियो, तर अचानक 2058 मा निर्माण कार्य रोकिएको निर्माण कार्यले त्यसपछि गति लिएन। लगानीकर्ताले कुनै चासो नै दिएनन्। अस्पताल निर्माण कार्य किन बन्द भयो, स्थानीयवासी प्रश्न हुन सकेका छैनन्। मणिपालले निर्माण कार्य किन स्थगित गर्यो, कलेज भवन किन अवरुद्ध भयो, सरकारी कुनै प्रतिक्रिया आएको छैन। यद्यपि मणिपालले 3 जना सुरक्षा गार्ड राखेर सुइकुच्चा ठोकेको छ। गुठी संस्थानले 2071 वैशाख 19 मा गुठी संस्थान शाखा कार्यालय जनकपुरले करार तोड्ने भनेर मणिपाल समूहलाई लिखित पत्र पठाइसकेको छ। म गइसकेपछि चाहिँ त्यो जति चाहिँ हामीले चाहिँ अतिक्रमण भएको जग्गाहरू छ त्यसमा चाहिँ अब हटाउनलाई चाहिँ एउटा बृहत छलफल गर्दा अब बिचमा चाहिँ म गएपछि त कोभिडको समस्या आयो हैन। त्यही भएर त्यो रूपमा मैले कार्यक्रम अगाडि बढाउन त सकेका छैन। कोभिडको कारणले गर्दाखेरि छलफल पनि हामीले गर्न सकेका छैनौँ। तर यो अतिक्रमणको विषयमा चाहिँ एउटा बृहत छलफल भेला नै बोलाएर त्यहाँको स्थानीय तह अनि त्यसपछि स्थानीय निकाय हैन, जिल्ला प्रशासन, प्रहरी प्रशासन जम्मै भनौँ न, त्यो बसेर एउटा बृहत छलफल गरेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। मणिपाल कलेजलाई चाहिँ एकपटक पत्रचार गरिएछ। अब उसले जवाफ चाहिँ हेड अफिसमै केन्द्रीय कार्यालयबाटै चाहिँ एग्रिमेन्ट गरेका कारणले उसले केन्द्रीय कार्यालयमा चाहिँ जवाफ दिएको छ। अब के भनेर दिएको छ थाहा छैन त्यो विषयमा मलाई हैन। अवस्था त्यस्तो छ। त्यो चाहिँ उसले चाहिँ पूर्ण रूपमा चाहिँ भाडा बुझाए पनि छैन र अब उनीहरूको आन्तरिक समस्या के भयो त्यसमा चाहिँ त्यो मणिपाल कलेजको विषयमा चाहिँ अब पूर्ण रूपमा कार्यान्वयन पनि भएको छैन। अब त्यो कसैले अवरोध गरेर नभए पनि होइन। फेरि त्यसको त्यहाँ चाहिँ के अवरोध भएको छैन। त्यो जग्गा चाहिँ अब कसैले यहाँ मणिपाल कलेज बनाउनु हुँदैन भनेर कसैले अवरोध गरे पनि अवस्था देखिँदैन। मणिपाल समूहलाई गुठीले पत्रचार गरेको पनि 6 वर्ष पूरा भएको छ। लिज बापतको रकम नबुझाएपछि पत्रचार गरेको संस्थानले अस्पताल सञ्चालन गर्ने या नगर्ने जवाब दिन पत्रचार गरे पनि मणिपालको कुनै जवाब आएको छैन। जवाब मात्रै होइन, मणिपाल समूहले लिज बापतको रकम समेत बुझाएको छैन। कलेज सञ्चालन गर्ने गरी भौतिक पूर्वाधार बनाएको मणिपालले बीचमै अकारण हिँडेपछि यसको विषयमा दबावका विभिन्न कार्यक्रम हुँदै आएका छन्। तर मणिपालको अटेरी 20 बाट 19 भएको छैन। वर्षौंदेखि कलेज सञ्चालन गर्ने सम्झौता गरेको मणिपाललाई न त सरकारले कारबाही गर्न सकेको छ, न त गुठी संस्थानले सम्झौता तोड्न सकेको छ। मेडिकल कलेज सञ्चालन हुने या नहुने स्थानीय दोधारमा छन्। मणिपाल कलेजमै त्यो प्राङ्गणमा स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्नु भनेर सरकारको निर्णय चाहिँ स्वागत योग्य नै लागेको छ। तर मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने मणिपाल कलेज यति वर्षदेखि हामी सुन्दैछौँ मणिपाल कलेज खोल्दैछ, मेडिकल कलेज खोल्दैछ, जनकपुरमा चाहिने कुरा। त्यो मणिपाल कलेज किन खुल्न सकेन, त्यसलाई कहाँबाट रोकियो, त्यो कुराले बरु सहजीकरण गरेर मणिपाल कलेज पनि खुल्नु र स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि सँगसँगै त्यहाँ राखिदिन पाए जनकपुरवासीलाई दोहोरो मेडिकल कलेजको फ्यासिलिटी र दोहोरो स्वास्थ्य सुविधा पनि पाउने थियो जस्तो मलाई लागिरहेको छ। त्यसैले मणिपाल कलेजलाई पनि त्यो सञ्चालकहरूसँग सहजीकरण गरेर प्रदेश सरकारले सक्दो उहाँहरूको चाहिँ मेडिकल कलेज पनि सञ्चालनमा ल्याएर सँगसँगै यो चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्नको लागि एउटा स्वायत्त तरिकाले छुट्टै संरचना बनाएर गर्न पाए अझ राम्रो हुने थियो जस्तो मलाई लाग्छ।
मणिपालले मेडिकल कलेज सञ्चालन गर्ने र स्थानीयलाई रोजगारी दिने सपना बाँडेको थियो। स्थानीयले पनि घर आँगनमै कलेज हुँदा स्वास्थ्य उपचारदेखि आफ्ना सन्ततिले डाक्टर पढ्न पाउने छन् भन्ने अभिलाषा राखेका थिए। तर मणिपाल समूह अमुक राजनीतिक शक्तिको अदृश्य प्रभावमा परेको निर्माणाधीन भवन अलपत्र पारेर सुइकुच्चा ठोकेको धेरैको अनुमान छ। यद्यपि मणिपाल समूहले यसको आधिकारिकता सार्वजनिक गरेको छैन। गुठी संस्था लिजको शुल्क असुली हुने र कलेज सञ्चालन हुने आशा गरिरहेको छ। मणिपाल समूह भारतमा प्रख्यात छ। मणिपालले पोखरामा स्वास्थ्य सेवा दिइरहेको छ। पोखरामा मणिपालको स्वास्थ्य सेवा सञ्चालन गर्न सक्ने तर जनकपुरमा सञ्चालन नहुने कुरै भएन। तर जनकपुरमा मणिपाललाई कसले बिचकायो? मणिपालको आन्तरिक मकसद फरक थियो? राजनीतिक स्वार्थले मणिपाल कलेज अधुरै रहेको हो या अन्य कारण? रिपोर्ट देखाउनेछौँ एकैछिनको विश्रामपछि। मणिपालको विषयमा सिङ्गो राज्य जानकार छ। स्थानीयदेखि सङ्घीय सरकार राम्रै गरी जानकारी राखेकै छन्। तर राजनीतिक स्वार्थले आफ्नै तर्क गरिरहेका छन्। मणिपाल कलेज अधुरै छ, अधुरै कलेजको छिनोफानो भएको छैन। तर प्रदेश 2 सरकारले मधेस प्रतिष्ठानको नीतिगत निर्णय गरेको छ। गुठी संस्थान प्रदेश सरकारसँगै मणिपाल कलेज संस्थागत रूपमा जोडिएका छन्। तर विवाद वर्षौंदेखि यथावत छ। मणिपाल कलेज सञ्चालन गर्न स्थानीय राजनीतिक दलहरूको दबाव हुँदै आएको छ। तर दलहरूको आफ्नै स्वार्थ छ। कलेजको विषयमा राजनीतिक स्वार्थ हुनाले पनि 19 वर्षदेखि कलेज सञ्चालन हुने या नहुने दुविधा जारी छ। यद्यपि तत्कालीन नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले दबाव दिन अनसन बसेका थिए। स्थानीय प्रशासनको आग्रहमा अनसन समेत तोडाइएको थियो। लामो अनसनले कलेजको ढिला सुस्तीको खबर सिंहदरबारसम्म पुगेकै हो। चौतर्फी कलेज सञ्चालनको दबावपछि गुठी संस्थान जनकपुरले गुठी संस्थानको केन्द्रीय कार्यालयमा फाइल पुगेको हो। तर गुठी संस्थानले मणिपाल समूहलाई निर्माणाधीन भवन पूरा गर्दै कलेज सञ्चालन गराउन सकेन। गुठी संस्थानले सम्झौता अनुसारको बक्यौता रकम समेत असुल्न सकेको छैन। मणिपाल समूहले पोखरामा सञ्चालित अस्पतालले निरन्तर सेवा दिइरहे पनि जनकपुरमा कलेज बनाउने भन्दै अलपत्रै पारेर हिँडेको छ। मणिपाल कलेज सञ्चालन गर्ने या नगर्ने राजनीतिक रूपमा विवाद जारी छ। यद्यपि प्रदेश सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने भन्दै नीतिगत निर्णय गरिसकेको छ। मधेस विज्ञान प्रतिष्ठानलाई मणिपालकै ठाउँमा बनाउने कुरामा अब मणिपाल पहिला सञ्चालन भइसकेको भए हामीलाई केही आपत्ति थिएन। यदि मणिपालको नाउँमा मात्रै जग्गा गोटेर बसिया छ भने त्यो ठाउँको कुनै औचित्य छैन। त्यसकारण या त मणिपालले तुरुन्त चाहिँ सञ्चालन गर्नु पर्यो। यदि मणिपालले चाहिँ त्यहाँ हस्पिटल सञ्चालन गर्न सकेका छैन भने त्यो जग्गा चाहिँ प्रदेश सरकारले अधिग्रहण गरेर हामी चाहिँ मधेस विज्ञान प्रतिष्ठान निर्माण गरेर अगाडि बढ्छौँ। किनभने प्रदेश नम्बर 2 मा स्वास्थ्य सेक्टरमा हामीले एउटा अमूल परिवर्तन गरेर अगाडि बढ्नु छ। त्यो हिसाबमा हामी डिसिजन गरिया छौँ। यसमा हामी त्यही बनाउँछौँ भने कुरा छैन। तर यदि मणिपाल सञ्चालन गरेन भने त्यो जग्गा अधिग्रहण गरेर हामी अगाडि बढ्छौँ। जमिन गुठी संस्थानको हो। गुठीको नाउँमा जग्गा छ। मणिपालले 49 वर्षका लागि सम्झौता गरेको छ। सम्झौता अनुसार बक्यौता पनि बुझाएको छैन। तर विवादित विषयमा राजनीतिक दलहरूको आफ्नै मत छ। गुठी जग्गामा मधेस स्वास्थ्य प्रतिष्ठान सञ्चालन गर्ने विषय आफैमा विरोधाभास छ। यद्यपि प्रतिष्ठान सञ्चालन गर्ने विषय सकारात्मक भएकाले दुवै कलेज सञ्चालन गर्न स्थानीयले सुझाव समेत दिएका छन्। यो मणिपाल त अब लगभग मलाई लाग्छ 15 वर्षभन्दा बढियै भयो होला। र अब यो देशमा अब द्वन्द्वको अवस्था भएको कारणले यो मणिपालको चाहिँ सुरुवात त भयो र भौतिक संरचनाहरू पनि पुरै तयार पनि भइसकेको अवस्था छ। तर अब राजनीति इस्युको कारणले त्यो काम अगाडि बढ्न सकेन। तर यो जनकपुर अब यो संहितामा जब देश संहितामा गइसकेपछि पठन पाठन यो शिक्षण अस्पताल वास्तवमा यो 2 नम्बर प्रदेशमा अनुकूलको शिक्षण अस्पताल यही एउटा उपयुक्त थियो। तर त्यो पनि हुन सकेन। त्यसको लागि यहाँका जनकपुरवासी र यहाँका स्थानीयहरूलाई धेरै मार्का यसबाट परिरहेको अवस्था छ।
कागजी रूपमा निर्माणाधीन कलेज मणिपाल समूहको हो। लामो समयदेखि निर्माण प्रक्रिया अघि बढ्न सकेको त छैन, तर विवादित भवनमा प्रदेश 2 सरकारले कोरोना विशेष अस्पताल समेत सञ्चालन गरेको छ। कोरोना विशेष अस्पताल सञ्चालनका लागि मणिपालसँग सरोकार हुनुपर्ने हो या होइन, यी यस्ता प्रश्नले मणिपाल कलेज भवन विवादित छ। मणिपाल 19 वर्षदेखि अधुरै छ, तर यसको सञ्चालन गर्ने कुरामा संघीय सरकार पनि बेखबर जस्तै छ। संघीयतापछि प्रदेश 2 सरकारले अपनत्व लिने प्रयास गरेको छ, तर गुठी जग्गामा प्रदेश सरकारले प्रतिष्ठान सञ्चालन गर्ने विषय पनि उत्तिकै बाँझिएको छ। मणिपालको निर्माणाधीन कलेज भवनको अन्तर्य विषय के हो, कसले किनेर के स्वार्थका लागि बन्धक बनाएको छ, यसको भित्री अन्तर्य अझै खुलेको छैन। तर लामो समयसम्म मणिपाल समूह सम्पर्कमा नआउनु, तर भवन संरक्षणका लागि सुरक्षा गार्ड राख्नुले भवन निर्माणको विषय रहस्यको गर्भमै छ। मणिपाल कलेजको विषयमा सबैका आफ्ना स्वार्थ छन्, सबैले आफू अनुकूल व्याख्या गर्दै आएका छन्। वर्षौंदेखि यो अनुत्तरित प्रश्न जेलिँदै आएकोले मणिपाल कलेजको विषयमा संघीय सरकारले ठोस कदम चाल्न आवश्यक छ। मणिपाल राजनीतिक सागको विषय बनेको छ। गुठीलाई लिज दिएको जग्गाको बक्यौता असुली गर्न हम्मे छ। उता मणिपालले कुनै जवाब फर्काएको छैन। मणिपाल कलेज सञ्चालनका लागि अनसनको राजनीति पनि भयो। अनसनपछि कलेज सञ्चालनमा आउँछ भन्ने अपेक्षा थियो, तर अनसनमा लिखित प्रतिबद्धता कागजमै थन्किएको छ। कलेजको भविष्य के भन्ने विषय अन्यलको कुहिरोमा हराएको छ। यसर्थ प्रदेश 2 को स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउन सक्ने विषय सम्बन्धित निकायले बेलैमा हल गर्न हिम्मत गरोस्। हवस् त, आजको खबर अपरेसन यति नै।